COVID-19 को दैनिक अद्यावधिक विवरण लिएर म उपस्थित भएको छु। आज मैले सुरुमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट हिजो गरिएको एउटा नीतिगत निर्णयको बारेमा कन्फ्युजन क्रिएट भएको हुनाले त्यो बारेमा हाम्रो ध्यान आकर्षण भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट आरटीपीसीआर विधिबाट परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने गरी सो शर्तमा तोकिएका सार्वजनिक पब्लिक स्वास्थ्य संस्थाहरू, पब्लिक हस्पिटलहरू, सरकारी तथा सामुदायिक गैर नाफामूलक अस्पतालहरू मार्फत तोकिएको दर रेटमा, जो दर रेट उक्त अस्पतालहरूको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गर्ने गरी सो सशुल्क परीक्षण गर्न सक्ने नीतिगत निर्णय भएको सन्दर्भमा विभिन्न समाचार माध्यमहरू, अनलाइन खबरहरूमा सो परीक्षणको मूल्य 15,000 भएको र यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरेको भन्ने जस्ता समाचारहरू आएको हुनाले त्यो सम्बन्धमा मन्त्रालयको ध्यान आकर्षण भएको छ। हामीले अहिले पीसीआर विधिबाट गर्ने परीक्षणहरूको दायरा बढाइरहेका छौँ। सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दैछ, यो संवेदनशील घडी हो। यस्तो संवेदनशील घडीमा पीसीआर प्रविधिबाट परीक्षण गरेर सङ्क्रमितहरूको पहिचान गर्ने एकमात्र विधि, त्यस अन्तर्गत त्यो विधि हामीले विस्तार गरिरहेका छौँ। हाम्रा 18 बढी प्रयोगशालाहरूबाट यो हुन्छ। अब यो परिप्रेक्ष्यमा विभिन्न व्यक्तिहरू जो आफै स्वेच्छाले सो परीक्षण गराउन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरू जो लाइनमा बस्न चाहनुहुन्न, जसलाई छिटो यो परीक्षण गर्ने चाहना छ, जसको इच्छा छ परीक्षण गराउने, त्यस्ता व्यक्तिहरूलाई त्यस्ता सार्वजनिक पब्लिक हस्पिटलहरूमा गएर त्यो टेस्ट गराउने, पीसीआर विधिबाट गराउने टेस्ट चाहिँ खुल्ला गरिएको छ। तर त्यो विधिबाट गरिने परीक्षणको शुल्क मन्त्रालयले एकरूपता हुने गरी तय गर्ने नै छ। प्रयोगशाला कस्तो हुने, शुल्क कति लाग्ने र सुरक्षा प्रबन्ध र अन्य प्रबन्धहरू कसरी व्यवस्थापन गर्ने विषयमा हामीले छिट्टै निर्णय गर्नेछौँ र त्यो निर्णय पश्चात यो लागू हुनेछ। हिजोको हामीले अपडेटमा त्यसको नीतिगत निर्णय भएको कुरा यहाँहरूलाई प्रसारण गरेका थियौँ। त्यो सूचना बाहेक अन्य अर्थ लाग्ने गरी विभिन्न हिसाबले त्यसको मूल्य 15,000 हुन सक्ने आदि कुराहरू प्रसारण प्रकाशन भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको कुरा यहाँहरूलाई जनाउँदै यस्तो खाले भ्रमित समाचारहरू प्रकाशन नगरिदिनु हुन अनुरोध समेत गर्दछौँ। यस COVID-19 नियन्त्रण र रोकथाममा हामी सबैले हातेमालो गर्नुपर्ने हुन्छ। सबै मिडियाकर्मीहरूको, सबै सञ्चार माध्यमहरूको हामीलाई सहयोग छ। यस्तो सहयोग चाहिँ सधैँभरि रहोस् र जनतालाई संवेदनशील भएर भ्रमपूर्ण समाचारहरू प्रकाशन नहुनेमा यो मन्त्रालय विश्वस्त रहेको जानकारी गराउँदै म बाँकी अपडेट दिन चाहन्छु। प्रयोगशाला परीक्षणको अपडेटमा हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 35,494 पुगेको छ। त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणको सङ्ख्या 75,072 पुगेको छ। गत 24 पीसीआर विधिबाट 2,488 र आरडिटी विधिबाट 3,610 थप परीक्षणहरू भएका छन्। आरडिटी विधिबाट गरिएका जम्मा 75,072 परीक्षणहरूमध्ये प्रदेश नम्बर 1 हालसम्म 9,622, प्रदेश नम्बर 2 6,234, बागमती प्रदेशमा 15,731, गण्डकी प्रदेशमा 7,018, त्यसै गरी प्रदेश नम्बर 5 9,739, कर्णाली प्रदेशमा
7634 र सुदूरपश्चिम प्रदेशमा 19,094 आरडिटिभीबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 23,202 जना हुनुहुन्छ। सोमध्ये प्रदेश नम्बर एकमा 1,304, प्रदेश नम्बर दुईमा 4,144, बागमती प्रदेशमा 353, गण्डकी प्रदेशमा 466, प्रदेश नम्बर पाँचमा 14,262, कर्णाली प्रदेशमा 764 र सुदूरपश्चिम प्रदेशमा 1,909 जना गरी कुल 23,202 जना क्वारेन्टाइनमा रहनुभएको छ। कल सेन्टरहरूको अपडेट गराउन चाहन्छु। हाम्रा दुईवटा कल सेन्टर 11:33 र 11:15 यी कल सेन्टरहरूमा गत 24 घन्टामा 2,149 कलहरू हामीलाई प्राप्त भएका छन्। ती कलहरूको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरू मार्फत हामीले गरेका छौँ। हाम्रो दुईवटा एप्लिकेसन छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसै गरी वेब पेज छ COVID-19 को विषयमा covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो विवरण भर्ने, स्वास्थ्यको बारेमा विवरण भर्ने व्यक्तिहरूको सङ्ख्या 45,450 पुगेको छ, जसमध्ये गत 24 घन्टामा 1,363 जनाले यो फारम भर्नुभएको छ र आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 15 जना रेड जोनमा पर्नुभएको छ, यानि कि उहाँहरू सम्भावित सङ्क्रमितहरू हुन सक्नुहुन्छ। यसरी कुल सम्भावित सङ्क्रमितको सङ्ख्या हालसम्म यो एप्लिकेसनबाट आएको विवरण अनुसार 427 रहेको छ। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 8 जना पुरुषहरूको पिसिआर प्रविधिबाट नेगेटिभ परीक्षणको नतिजा आए पश्चात 29 देखि 33 दिनसम्म अस्पतालमा रही उपचारमा रहनुभएको उहाँहरू डिस्चार्ज हुनुभएको छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या 45 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो नयाँ संक्रमितको सङ्ख्या 25 छ, जसमा 3 देखि 48 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ। 7 जना महिलाहरू र 18 जना पुरुषहरू हुनुहुन्छ, 3 वर्षीय बालक सहित, जसमध्ये बाँकेमा 6 जना पुरुषहरू, 17 वर्षका, 20 वर्षका, 28 वर्षका, 30 वर्षका र 40 वर्षका गरी 5 जना नरेनापुर 5 का र 27 वर्षका पुरुष खजुरा 5 का रहनुभएको छ। त्यसै गरी धनुकटामा 5 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरू 28, 29, 35 र 37 वर्षीय पुरुषहरू हुनुहुन्छ भने 1 जना 24 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू सबै हाल धनकोटामै बस्दै आउनुभएको छ। कपिल वस्तुमा जम्मा 13 जना थप संक्रमितहरू हुनुहुन्छ, जसमध्ये 3 जना पुरुषहरू 22 वर्षीय, 35 वर्षीय र 48 वर्षीय पुरुषहरू विजयनगरको क्वारेन्टाइनमा रहनुभएको र महाराजगञ्ज गाउँपालिकामा रहेका 3, 4, 6 वर्षीय बालबालिका, 16, 25 र 32 वर्षीय बालिकाहरू र 16, 25 र 32 वर्षीय महिला गरी 6 जना फिमेलहरू र 4 जना पुरुषहरू, 12 वर्षीय बालक, 20 वर्षीय, 24 वर्षीय र 34 वर्षीय पुरुष गरी जम्मा 13 जना व्यक्तिहरू कपिल वस्तुमा नयाँ संक्रमितहरूको सङ्ख्या छ। त्यसै गरी नवलपरासी पश्चिममा 1 जना पुरुष जो 26 वर्षीय हुनुहुन्छ, उहाँ सुस्ता गाउँपालिका 5 का बेलबानी क्वारेन्टाइनमा रहनुभएको हामीलाई जानकारी आएको छ। यसरी हालसम्म कुल संक्रमितको सङ्ख्या 427 रहेको छ। यी 427 मध्ये पुरुषहरू 358 जना र महिलाहरू 69 जना रहनुभएको छ। पोजिटिभ देखिएका केसहरूको बारेमा
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ र यस सम्बन्धी अन्य कार्यहरू भइरहेको छ। सम्भावित जिल्लाहरू 38 पुगेका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा संक्रमितहरू 59 जना, हालसम्म प्रदेश नम्बर 2 मा 136, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 मा 196, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 5 गरी कुल 427 जना संक्रमितहरू हुनुहुन्छ। त्यसै गरी सानो एउटा जानकारी सहित र अनुरोध पनि, आजै क्रिम्सन अस्पतालमा उपचारको क्रममा रहनुभएका पीसीआर विधिबाट गर्दा पोजिटिभ देखिएका व्यक्तिको बारेमा विभिन्न समाचार माध्यममा विभिन्न कुराहरू आएकोमा अहिले भर्खरैको समाचार अनुसार उहाँ अझै पनि भेन्टिलेटरमा रहनुभएको छ, उहाँको स्वास्थ्य स्थिति गम्भीर रहेको छ। योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यमहरूमा उहाँको बारेमा विभिन्न कुराहरू आएका थिए, त्यसैले फेरि पनि यस्तो संवेदनशील समयमा यस्ता समाचारहरू प्रकाशन र प्रसारण गर्दा आधिकारिक सूचनाहरू प्रयोग गरेर मात्र गर्नुहुन, सबैले COVID-19 उपचारमा, निदानमा, रोकथाममा, नियन्त्रणमा हातेमालो गरेर सघाउ गर्दिन र आफ्नो आफू र आफ्नो देशलाई बचाउन सहयोग गर्नुहुनेछ भन्ने अपिलका साथ म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।